नमस्कार इन्टरनेशनल डायरीका साथमा म कमला शर्माले समका मुख्य समाचार हेडलाइन्स सरकारको काम निरङ्कुशतातर्फ अghi बढेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसद्वारा आलोचना राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि मन्त्रीहरुले जवाफ दिने क्रम जारी क्रस बोर्डर रेल कनेक्सन तथा जनकपुर जयनगर रेल सेवाबारे छलफल गर्न भारतीय रेल विभागको उच्च स्तरीय टोली नेपाल आउँदै विभिन्न पाँच परियोजनाबारे विस्तृत छलफल हुने <laughs> थाइल्याण्डको गुफामा दुई सातदेखि फसिरहेका किशोरहरूको उद्धार कार्य सुरु <laughs> र इंग्ल्याण्ड र क्रोएसियाले पछिल्ला खेलमा जित हात पारेसँगै विश्वकप फुटबलको समय फाइनल समीकरण पूरा सेमी फाइनलमा फ्रान्स र बेल्जियम तथा इंगल्याण्ड र क्रोएसिया भिड्दै मुख्य समाचार डायरी अब विस्तारमा मुलुकमा लगाएको संकटकाल हटाउने सम्भावनाका बीच टर्की सरकारले अठार हजार बढी सरकारी कर्मचारीलाई बर्खास्त गरेको छ जसमध्ये आधा बढी प्रहरी रहेको बताइएको छ सन् दुई हजार सोह्रको जुलाईमा भएको असफल कुप्रयासपछि त्यहाँको सरकारले संकटकाल लगाएको थियो राष्ट्रपति तयप इर्दोगानले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिए लगतै पछिल्लो कदम चाल्नु भएको हो कुप्रयासमा सहयोग गरेको भन्दै टर्कीले एक लाख अस्सी हजार बढी सरकारी कर्मचारीलाई बर्खास्त गरिसकेको संयुक्त राष्ट्र राष्ट्रसंघीय मानव अधिकार सम्बन्धी कार्यालयले जनाएको छ त्यसमध्ये पचास हजार बढी विरूद्ध औपचारिक मुद्दा दायर गरी कारागारमा राखिएको छ राष्ट्रपति एर्दोगानको गानको शो कदमको चौतर्फी आलोचना हुँदै आएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ थाइल्याण्डको गुफामा फँसेका बाह्र बालक र उनीहरूका प्रशिक्षकको उद्धार कार्य शुरू भएको छ सा। दुई सातदेखि थुनिएका ती बालक र प्रशिक्षकको उद्धारका लागि तेह्र गोताखोर र पाँच थाई नौसेना खटिएका छन् सा। कसरी बाहिर निकालिनेछ भन्ने प्रश्न नभए पनि केही स्थानमा पौड़िएर हिँडाएर उनीहरूलाई बाहिर निकालिने बीबीसीले उल्लेख गरेको छ बालकहरू शारीरिक रूपमा तयार रहेको दा टोली प्रमुखले बताएका छन् उद्धार कार्य केही दिन चल्ने उद्धारमा संलग्न टोलीले पुष्टि गरेको छ केही दिनमा भारी वर्षाको सम्भावना रहेकाले चाँडै उद्धार गर्नुपर्ने चुनौती छ तेह्रजनाको उद्धारका लागि थाइल्याण्ड सहित विभिन्न मुलुकका एक हजार भन्दा बढ़ी खटिएका छन् उद्धारका लागि खटिएका एक गोता खोरको निधन भएपछि उद्धार प्रक्रिया झनै जटिल बनेको छ मिडिया र उदार बाहेकका कामका लागि गुफा बाहिरसम्म भएका व्यक्तिलाई नसिक नआउन समेत उद्धार टोलीले तु, सूचना जारी गरेको थियो जापानको पश्चिमी क्षेत्रमा आएको बाढ़ी र पहिरोमा परि मर्नेको संख्या साठी पुगेको छ सा। दर्जन व्यक्ति हराइरहेको बीबीसीले जनाएको छ मृत्यु भएका अधिकांश हिरो सीमा प्रान्तका वासिन्दा छन् गत बिहिबारदेखि भी नै भीषण वर्षा भइरहेको सो क्षेत्रका सयौं घरहरूमा क्षति पुगेको छ स्थानीय प्रशासनले पन्ध्र लाख मानिसलाई सुरक्षित स्थानमा जान सूचित गरिसकेको छ भने अन्य तीस लाख मानिसलाई समेत सतर्क रहन आग्रह गरिएको छ सो क्षेत्रमा केही दिन भीषण वर्षा जारी रहने मौसम विभागले उद्ध गर्दै बीबीसीले उल्लेख गरेको छ आणविक निशस्त्रीकरणको प्रक्रियामा अमेरिकाले गुण्डा गरिदिएको शैली अपनाएको उत्तर कोरियाले आरोप लगाएको छ अमेरिकी विदेश मन्त्री माइक पिम्पियोको प्युङयाङ भ्रमणपछि उत्तरले उच्च स्तरीय वार्ताहरू अत्यन्त समस्याग्रस्त रहेको भनाई सार्वजनिक गरेको हो उत्तर कोरियाले विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा अमेरिकी विदेश मन्त्रीले सार्वजनिक गरेको अभिव्यक्तिको विपरीतको अवस्थाबारे उल्लेख गरिएको छ पियुङले दुई दिनको पियुङयाङ भ्रमणमा सिंगापुर बैठकका सहमतिलाई मूर्त रूप दिने सकारात्मक प्रयास भएको बताउनु भएको थियो आणविक निशस्त्रीकरणका लागि उत्तरको प्रतिबद्धता र प्रक्रियाका विषयमा छलफल गर्न विदेश मन्त्री पियुङयाङ जानु भएको हो त यिनै प्रसंगसँग इन्टरनेशनल डायरी यही सकिन्छ दिउँसो तीन बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने रहेछ तबसम्मका लागि कमला हुन्छु नमस्कार